नमस्कार, हरप्रहर.com मा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय कोरोना भाइरसको कारण विश्व नै आक्रान्त बनिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरू पनि यसका कारण मारमा परिरहेका छन्। यसै सेरोफेरोमा रहेर आज हामीले राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। अहिले यो लकडाउनको अवस्था, लकडाउन सबैको लागि चाहिँ एउटा नौलो अनुभव भयो। तपाईको चाहिँ लकडाउनको अवधि कसरी बित्यो? यहाँले भनेको जस्तै अब यो वास्तवली हामी लकडाउनको एउटा विशेष परिस्थितिमा छौँ र लकडाउन निश्चित रूपमै यो हाम्रो एकदमै नौलो अनुभवै हो, हैन? यो हामीले एकदमै सोच्दै नसोचेको र कल्पना नगरेको विषय पनि हो। अनि जब हामी लकडाउनको यो परिस्थितिको कुरा गरिरहेछौँ, अब मैले आफ्नो बारेमा भन्दाखेरि चाहिँ अब हामी यो ब्याङ्किङ सेवाहरू चाहिँ अत्यावश्यक सेवा अन्तर्गत पर्यो। त्यसले गर्दाखेरि अत्यावश्यक सेवाको चिजहरू चाहिँ हामीले चाहिँ दैनिक रूपमा सञ्चालन गर्नुपर्ने स्थितिहरू पर्दछ। किनभने यो दैनिक मान्छेको जीवनसँग होइन, लेनदेनसँग चाहिँ एकदमै जोडिएको विषय हो। त्यसले गर्दाखेरि हामीले ब्याङ्कलाई चाहिँ सदैव खुला राख्नुपर्ने स्थिति भयो। त्यो खुला राख्नुपर्ने स्थितिमा यद्यपि त्यो के छ, नर्मल स्थितिभन्दा केही फरक चाहिँ थियो, तर पनि के छ भने ब्याङ्कलाई चाहिँ निरन्तर अगाडि बढाउने कुराले गर्दाखेरि लकडाउनमा मैले चाहिँ के छ भने मलाई चाहिँ 1-2 दिन त्यस्तो भयो होला। सुरुको दिनमा चाहिँ अलिकति त्रास डर सृजना जस्तो भएको थियो। त्यसपछि विभिन्न म्यानेजमेन्टको लागि चाहिँ आउनुपर्ने कुरा हो। त्यसैले गर्दाखेरि म चाहिँ लकडाउनमा सधैँ अफिस आइरहने कारणले गर्दाखेरि एकदमै जुन ढङ्गको लकडाउनको साथीभाइ इष्टमित्र नातेदारहरूले कुराहरू गर्छन् त्योभन्दा अलिकति भिन्नै खालको अनुभव भनौँ न। लकडाउनको जुन खालको बाहिरको माहौल पनि एउटा मैले चाहिँ राम्ररी देखेँ होला भन्छु। होइन, कतिपय मान्छेले चाहिँ लकडाउन अवधिभरि घरबाट ननिस्किँदाखेरि त्यो कुराहरू देखिएन होला, तर पनि के छ भने अफिस आउने जाने क्रमहरू यी आदि खालको कुराहरू थियो र त्यसलाई के छ एउटा मनमा अलिकति सन्तास त थिँदै थियो। त्यो सन्तास बोकेर पनि के छ भने हामी कामको आइरहेको स्थितिहरू हुन्। त्यो खालको एउटा मलाई भिन्नै खालको एउटा अनुभव छ भनौँ न। हजुर, यो लकडाउन अब पछाडि भनौँ, अहिले लकडाउनकै क्रममै छौँ छन त, एउटा पहिलो चरणमा छौँ अहिले हामी, होइन? यो अवस्थामा कोरोनाको कारणले गर्दा वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंकमा प्रत्यक्ष रूपमा देखिएका असरहरू तपाईँले चाहिँ के पाउनु भएको छ? जस्तो यस्तो छ, अब यो लकडाउनको एकदमै असर चाहिँ ठुलो छ हामी कहाँ। अब मैले राष्ट्रिय वाणिज्य बैंकको कुरा गर्दाखेरि राष्ट्रिय वाणिज्य बैंक देशको अब 77 जिल्लामा होइन र 7वटा प्रदेशमा हामी अहिले 240 ठाउँमा छौँ। त्यसले गर्दाखेरि के छ, लकडाउनको धेरै अवधिभरि हामीले सबै कार्यालयहरू सञ्चालन गर्न सकेनौँ, आलो पालो गर्नु पर्यो र त्यो स्थितिमा के छ भने ग्राहकहरू आउने कुरो पनि भएन। आए पनि एकदमै सीमित कम मात्रामा आउने कुराहरू भयो, किनभने त्यो लकडाउनको निर्देशनै त्यस्तो थियो र अवस्था पनि त्यस्तो थियो। त्यसले गर्दाखेरि हाम्रो कारोबारहरू एकदमै घटेको स्थितिहरू, कारोबार घट्न भनेको चाहिँ ब्याङ्किङ भाषामा भन्ने हो भने चाहिँ हाम्रो आम्दानी घट्न पनि हो। किनभने हामीले त के छ भने जुन ढङ्गले हाम्रो कर्जा लगानीहरू गर्दाखेरि ब्याजहरू आउँछ, फन्ड ट्रान्सफर गर्दाखेरि फीहरू आउँछन्, खाता खोल्दाखेरि कुराहरूदेखि लिएर विभिन्न चार्जेसहरू आउँछन्, यी सबै प्रकारको आम्दानीहरू चाहिँ के छ भने एकदमै धेरै घटेर तल पुगेको अवस्थाहरू हुन्। त्यसले गर्दाखेरि एउटा आम्दानीमा ठुलो खालको चाहिँ के छ भनेदेखि घटेको स्थितिहरू भयो। अनि त्यस्तै किसिमले के छ भन्दाखेरि तर अब हाम्रो खर्चको साइडमा फेरि त्यस्तो हामीले के छ भने खर्च चाहिँ धेरै नगर्ने स्थितिहरू बन्दैन भनौँ न। किनभनेदेखि अब फेरि त्यही बेलामा चाहिँ के छ भने डिपोजिट चाहिँ फेरि अलिकति बढेको स्थितिहरू पनि भयो। यसले गर्दाखेरि एउटा डिपोजिटको खर्च पनि बढेको स्थितिहरू, कर्मचारी खर्चहरू हामीले स्थायी रूपमा गर्नुपर्ने कुराहरू, घरभाडा लगायतका धेरै कुराहरू हामीले गर्नुपर्ने स्थितिहरूले गर्दाखेरि हामीले के छ भन्दाखेरि यसो तुलनात्मक रूपले हेर्दाखेरि ठुलो एउटा स्थितिहरू अथवा आर्थिक रूपले अलिकति बढी नै क्षति बेहोर्नु परेको स्थितिहरू हो। सरकारी स्वामित्वको बैंक भएको कारणले पनि जुन अरू वाणिज्य बैंकले भोगिरहेका, अन्य वाणिज्य बैंकहरूले भोगिरहेका समस्या र राष्ट्रिय वाणिज्य बैंकले भोगिरहेको समस्या फरक छन्? अब यस्तो छ, एउटा त अब ब्याङ्किङ कारोबारकै दृष्टिकोणले हेर्दाखेरि त्यो समान नै छ भनेर भन्न सकिन्छ। अघि मैले भनेको प्रभावहरू सबै ब्याङ्कमा नै परेको कुराहरू नै हुन्, होइन? आम्दानीका कुराहरू, खर्चका कुराहरू, कारोबार सञ्चालन हुन नसकेको कुराहरू, कारोबार वृद्धि नभएको कुराहरू भन्ने कुरा हुन्। तर अब हाम्रो अलिकति फरक चाहिँ के छ भने सरकारी ब्याङ्क भएको कारणले गर्दाखेरि सरकारको जुन सञ्चालन गर्दाखेरि धेरै कारोबारहरूको जुन कुराहरू हुन्छ त्यो कुराहरू हाम्रो ब्याङ्क मार्फत हुने हुनाले हाम्रो चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ त्यहाँनिर संलग्नता रहन्छन्। त्यसले गर्दाखेरि हामीले के छ भने त्यो कुरालाई पनि हामीले हेरिदिनु पर्ने हुन्छ भन्न, होइन? सरकारी कारोबारको फन्डहरू ट्रान्सफर गर्नेदेखि लिएर जम्मा गर्नेदेखि कुराहरू लिएर कुनै ठाउँमा विकट ठाउँमा पुर्याउनु पर्ने कुराहरूदेखि लिएर अन्य खालको के छ भने विशेष खालको दायित्वहरू रहेको हुन्छ।
त्यसले गर्दाखेरि अरू ब्याङ्कको कारणले गर्दाखेरि हामी सरकारी ब्याङ्क भएको हुनाले र राष्ट्रिय दायित्वसँग सम्बन्धित अलिकति बढी जिम्मेवारी भएको कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ केही फरक हुन्छ। कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेकै छ होइन। अब यस्तो अवस्थामा कर्मचारी परिचालन गर्ने र ब्याङ्क सञ्चालनको रणनीति के कस्तो तरिकाको कसरी बनाइरहनु भएको छ? तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन। वास्तवमा मैले पनि यसो हामी हेरिरहेको हुन्छौँ र कुराकानी पनि गर्छौँ। जस्तो एकदमै फ्रन्ट लाइनमा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, एकदमै राम्रो ढङ्गले खटिरहनु भएको छ अथवा ठुलो जोखिम लिइरहनु भएको छ। अनि दोस्रो लाइनमा चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ होइन। तर तेस्रो लाइनमा चाहिँ राष्ट्र सेवक कर्मचारीहरू र जुन हामी ब्याङ्किङ क्षेत्रका कर्मचारी भन्न तेस्रो फ्रन्टमा हामी काम गरिरहेको स्थितिहरू छन्। अनि हिजो एउटा सङ्क्रमणको चाहिँ के छ भने स्थितिको जुन एउटा आशंका भइरहेको अवस्थामा चाहिँ हामी पुरै लकडाउनको स्थितिमा थियौँ। तर लामो समय गइसकेपछि त्यो स्थिति परिवर्तन भयो। परिवर्तन हुँदाखेरि चाहिँ के हो भने सङ्क्रमणको सङ्ख्या चाहिँ बढिरहेको छ। अब त्यो अवस्थामा के छ भने भिडभाड पनि बढिरहेको छ, कारोबार पनि बढिरहेको छ, मान्छेको आवत जावत पनि बढिरहेको छ, संसर्गहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था चाहिँ के छ भने झन् त्यो जोखिमपूर्ण भएर गइरहेको स्थिति छन्। यद्यपि अब हामीले के छ भने यो जोखिमलाई व्यवस्थापन गर्ने भन्दा बाहेक अरू हामीसँग धेरै विकल्प पनि छैन। त्यसले गर्दाखेरि यसको जुन स्वास्थ्यको प्रोटोकलहरू छन् त्यो प्रोटोकलहरूलाई फलोअप गर्ने कुराहरू होइन, यसलाई सचेतनताका जुन उपायहरू छन् त्यो उपायहरू अवलम्बन गर्ने खालको कुराहरू र अरू हामीले गर्न सकिने खालका जति पनि के अरे हामीले यसलाई हटाउनको निमित्त जुन खालका चाहिँ अहिले बनेको निर्देशनहरू छन् त्यसलाई पालना गर्ने कुराहरू गरेर हामीले के छ भनेदेखि हाम्रो कामहरू सञ्चालन गरेको स्थिति छ। तर स्थिति चाहिँ के छ भन्दा हिजोभन्दा अलिक जोखिमपूर्ण भन्ने कुरा चाहिँ हामीले फिलिङ गरेको स्थितिहरू हो। यो अवस्थामा कर्मचारीहरूलाई पनि इन्करेजमेन्ट गर्नुपर्ने जरुरत होला हजुर होइन। यो ब्याङ्किङ क्षेत्रमा चाहिँ कसरी इन्करेज गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? जस्तो एकदमै तपाईँले भने जस्तो अब कर्मचारीहरू वास्तवमा एउटा चाहिँ भय त्रासकै स्थितिमा छन् होइन। फेरि के छ नोटमा चाहिँ बढी इन्फेक्सन हुन्छ भन्ने हल्लाहरू पनि छन्। नोटहरू लिने कुराहरू दिने कुराहरू छन्। अब ग्राहकहरू के छन् कुन ठाउँबाट कसरी आएको भन्ने कुराहरू ट्र्याकिङ गर्ने कुराहरू ट्रेसिङ गर्ने कुराहरू त्यति सजिलो पनि छैनन् होइन। धेरै खालको कुराहरू पनि छन्। अझै अब कतिपय सहरी र तराईका क्षेत्रहरूमा त हाम्रो यति भिडभाड बढेको स्थिति हुन्छ होइन। भिडभाड बढेको स्थितिहरू छन्। टाढा टाढाबाट चाहिँ मान्छेहरू पैसा लिइरहेको आइरहेको स्थितिहरू पनि छन्। यो कामको बिचमा पनि के छ भनेदेखि हामीले कर्मचारीहरूलाई काम लगाइरहेको स्थितिहरू छन् होइन। कर्मचारी काम लगाइरहेको छन्। अब एउटा के छ भनेदेखि हामी अहिले फेरि के छ भने हामी प्रत्यक्ष भेटघाट गरेर कर्मचारीहरूमा जान सक्ने स्थिति पनि छैन। तर अहिले जुन हामी चाहिँ एउटा चाहिँ यो वेबिनार मार्फत अथवा भर्चुअल कन्फरेन्स मार्फत चाहिँ हामीले हाम्रो कुराहरू के कम्युनिकेट गरिरहेको छौँ भने हामी त्यसै पनि सुरुदेखि के छ भनेदेखि अत्यावश्यक सेवाको हो है। हाम्रो सेवा चाहिँ के छ भन्दाखेरि यो ढङ्गले हामीले परिभाषितै छ। त्यो परिभाषित क्षेत्रमा हामी बसिरहेको छौँ। हामीभन्दा बढी जोखिम लिएर चाहिँ भन्न स्वास्थ्य कर्मीहरू होइन सुरक्षाकर्मीहरू अगाडि छन् भने अब हामीले के छ भनेदेखि हिजो चाहिँ अब पहिलादेखि अत्यावश्यक सेवाहरू अहिले लागू भएको होइन, सुरुदेखि नै छ भनेपछि अब त्यो अत्यावश्यक सेवा चाहिँ के छ भने यस्तो एउटा विशेष परिस्थितिमा छन्। त्यसले गर्दा हाम्रो जिम्मेवारी अलिकति बढी छन्। त्यसले गर्दाखेरि अब यसमा हामीसँग त्यस्तो खालको विकल्पहरू हुँदैनन् र हामी जुन ठाउँमा सेवा गरेर बसेका छौँ र जनताको त्यत्रो निक्षेपहरू लिएर बसेका छौँ नि त हामी त होइन। नेपाली जनताको सारा निक्षेपहरू हामीले लिएर बसेका छौँ ब्याङ्कहरूमा। त्यसले गर्दा उनीहरूलाई जुन दैनिक रूपमा चाहिँ हामीले परिचालनको निम्ति सहयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ एउटा ड्युटी हो र यो ड्युटीलाई चाहिँ राम्रो ढङ्गले निर्वाह गर्नुपर्छ। तरफै स्वास्थ्यको प्रोटोकलहरू अप्नाउने कुराहरू र त्यस्तो जोखिम हुँदाखेरि हामीलाई तुरन्त कम्युनिकेट गर्ने कुराहरू होइन, उपचारको कुराहरू भयो, इन्सुरेन्सका कुराहरू भयो होइन, अरू हामीले गर्न पर्ने सपोर्टिङ कुराहरू हो। त्यो सपोर्टिङ कुराहरू हामी गरिरहेको छौँ र एकदमै हामी टचमा बसेर एकदमै उहाँहरूको स्वास्थ्यप्रति पनि एकदमै विशेष चलाएको भएर हामीले ध्यान दिएर कामहरू गरिरहेको स्थिति छन्। रेमिटेन्स घटिरहेको अवस्था घटेकै ठप्प जस्तै नै अवस्था छ। तरलता थुप्रिरहेको छ, तरलता बढिरहेको छ। अब यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्ला, अबको अवस्था कसरी अगाडि जाला तपाईँले के देख्नु भएको छ? जस्तो अहिले वास्तवमा हेर्ने हो भनेदेखि हाम्रो एउटा चाहिँ जुन हाम्रो जिडिपीमा एउटा राम्रो खालको चाहिँ योगदान दिने क्षेत्र भनेको रेमिटेन्सको क्षेत्र पनि हो होइन। जुन हामी वर्षौँदेखि हामी भन्दै आएको छौँ र त्यो फेरि एकदमै वार्षिक रूपले एउटा वृद्धि हुने स्थितिहरूमा पनि गइरहेको स्थितिमा हो। अब अहिले ठ्याक्कै त्यो के छ अरे एउटा रिभर्स स्थितिमा होइन, उल्टो स्थितिमा छ नि त। हिजो बढिरहेको स्थितिहरू आज चाहिँ के छ घटिरहेको स्थितिहरू ठप्पै भएको स्थितिहरू छन्। त्यसले गर्दाखेरि अब दुईवटा कुराहरू छ। एउटा कुरा त वैदेशिक जुन खालको चाहिँ रोजगारबाट आउने जुन आयहरू छन् त्यो आयहरू नआउने कुरा र त्यसले पार्ने खालको हाम्रो नेसनल इकोनोमीमा पार्ने प्रभावहरू एउटा सही छन्। दोस्रो कुराहरू के छ भनेदेखि त्यो नआउने कुरो मात्रै होइन, फेरि के छ भने मान्छेहरू यहाँ आएका छन्। आउँदाखेरि रोजगारका कुराहरूको फेरि कुराहरू सँगसँगै आउँछन् र उनीहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने खालको कुरो पनि फेरि चुनौतीपूर्ण छ।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो कुराहरू भनेको हामीले के छ भन्दाखेरि चाहेर वा कुनै त्योबाट भएको कुराहरू होइन होइन एउटा प्राकृतिक रूपले एउटा प्रकोपले सृजना गरेको चाहिँ के छ भन्दाखेरि अवस्था हो। तर पनि हामीले व्यवस्थापन गर्ने तर्फ त सोच्नै पर्छ। अब मैले ब्याङ्किङ क्षेत्रको तर्फबाट विचार गर्दाखेरि के हुन्छ भन्दाखेरि दुई तिनवटा कुराहरू नै हो। एउटा कुराहरू के छ भने हिजो हामीले चाहिँ जुन रेमिटेन्सबाट आउने आयहरू छन् त्यो आयको विकल्पमा अरू आयहरू कसरी सृजना गर्ने भन्ने कुरा सोच्न पर्यो। र हिजो विदेशमा काम गरिरहेको युवाहरू जुन छन् उनीहरू देशमा आइसकेपछि कसरी रोजगार दिने भन्ने यो दुईवटा कुराहरू हामीले सँगसँगै गर्नु पऱ्यो। त्यसको निमित्त 2, 3वटा 4वटा कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। एउटा कुरो के हो भन्दाखेरि हामी धेरै लामो समयदेखि कृषि प्रधान देश भने तापनि र कृषिमा हाम्रो चाहिँ के छ भने प्राथमिकता छ भन्दै गर्दा पनि कृषिको आयहरू भनौँ, कृषिमा रोजगारहरू भनौँ, कृषिले ओगटेको जुन क्षेत्रहरू योगदानहरू त्यो के छ भने क्रमशः घटेर गइरहेको स्थितिहरू हुन्। त्यो भनेको के छन् भन्दाखेरि धेरै हाम्रो त्यस्ता खालका भूमिहरू के छ भनेदेखि राम्रो ढङ्गले हामीले उपयोग गर्न नसकेको स्थितिहरू किनभने जनशक्तिको पनि एउटा अभावको कारणहरू छन् भन्ने कुराहरू पनि छन्। त्यो कुरालाई हामीले चाहिँ के छ भने यतातिर लगाउनुपर्छ। तर लगाउने भनेको परम्परागत रूपले चाहिँ के छ भने खालि खन्ने जोत्ने कुराहरू मात्रै होइन, त्यसलाई कसरी चाहिँ यान्त्रिकरण गर्ने, त्यसलाई बजारसम्म कसरी पुर्याउने र त्यो बजारमा कसरी सुनिश्चितता दिने होइन, आफूले उत्पादन गरेको कुराहरू सुनिश्चितता कसरी दिने, सुनिश्चितता मात्रै होइन त्यसको दरहरू अथवा त्यो जुन खालको कुराहरू छ त्यो कुरालाई पनि कसरी चाहिँ के छ एउटा चाहिँ राम्रो एउटा एक्सेप्टेबल लेभलमा पाउने भन्ने खालको कुराहरू हामी त्यहाँबाट गर्न सकिने खालको एउटा त्यो क्षेत्रमा हामीले मान्छेहरू लाउन सकिन्छ भन्ने कुरा छ। अनि त्यस्तो अब हामी के छ भनेदेखि विभिन्न साना साना कामहरू वास्तवमा हामी गरिरहेको छैनौँ। साना साना कामहरू होइन कि त हामी अफिसमा काम गर्न मन पराउँछौँ जागिरको रूपमा होइन, त्यो कामहरू चाहिँ हामी गर्न मन पराउँछौँ। बरु जागिर एकदमै सानै होस् होइन, त्यो खालको कुरामा एक किसिमको अब हाम्रो परम्परागत रूपमा हाम्रो सोचहरू के छ भने जागिर भइसकेपछि अफिसमा काम गरेको भन्ने खालको एक किसिमको सामाजिक मान्यता पनि त्यो छ, हेर्ने दृष्टिकोण पनि त्यो छ। तर अफिसमा उसले कति कमाइ गर्छ, के काम गरिरहेको छ भन्ने कुराहरू त्यति महत्त्व राख्दैन होइन। तर अब हामी के छ भने प्लम्बिङको काम गर्नु पऱ्यो भने, इलेक्ट्रिसियनको काम गर्नु पऱ्यो भने, अब केस काट्ने कामहरू गर्न पऱ्यो भनेदेखि, अझ जुत्ताहरू चाहिँ सिलाउने अथवा मर्मत गर्नुपर्ने कामहरू भनेदेखि यी आदि खालको जुन कामहरू हामी के छ भने गर्दैनौँ भन्न अनि गर्न हामीलाई लाज लाग्छ भन्न। अनि त्यसको निमित्त चाहिँ फेरि हामी के गर्छौँ, हामी विदेशमा मान्छे हामी जान्छौँ अनि अरू मान्छेलाई के गर्छौँ भने फेरि हामी यहाँदेखि त्यो स्पेस छोडिदिन्छौँ। त्यो पनि छ नि त, जस्तै यसपालिको तथ्याङ्क पनि देखियो नि त 3 लाखदेखि 4 लाख मान्छेहरू चाहिँ के रहेछ भने यो पेसामा रहेछ। अहिले पनि यो जुन सानातिना जुन होइन गरेको छन् होइन, त्यो के चाहिँ छिमेकी मुलुकहरूबाट आउने खालको कुराहरू यो कुराहरू गरिरहेका छन् हो। त्यो ठाउँमा चाहिँ के छ भने हामीले रिप्लेसमेन्ट गर्ने एउटा एकदमै राम्रो अवसर जस्तो लाग्छ मलाई होइन। तपाईँले भन्नुहोस् न एउटा चाहिँ के छ भनेदेखि हेयर कटिङ सेलुन खोल्ने भनेको कति पैसा होला र होइन, त्यो पैसाहरू त एकदमै कम छ नि त भनेको। फेरि काम पनि एकदम स्ट्यान्डर्ड खालको काम छ नि, त्यो स्ट्यान्डर्ड खालको काम छ नि त भनेको। तपाईँलाई एउटा चाहिँ के छ भने मरुभूमिमा उठ चलाउने काम भन्दा त्यो चाहिँ के छ भने मजाले चाहिँ के छ भने फ्यान मुनि के अरे एसीमा बसेर चाहिँ के छ भने केस काट्ने एकदम स्ट्यान्डर्ड कामहरू पनि छन्। तर पनि हामी के छ भने परम्परागत रूपमा त्यो पेसाहरूलाई हामीले अर्कै दृष्टिकोणले हेरेका छौँ। अनि यो खालि भनेको यो सानोतिनो व्यवसाय लाउनुपर्छ भन्ने कुराहरू हो। अब यसको निमित्त अर्को यो छ जोडिएर मैले एकैचोटि भने यो चाहिँ जोडेर आउने प्रश्नहरू चाहिँ ल त्यो कुराहरू त गर्ने सिपहरू त छ, तर सिप के अरे त्यो मान्छेहरूलाई त्यो खालको तपाईँले अवसर त भन्नु हो होइन, एउटा क्वेसन छ नि म भन्दैछु। तर त्यसको निमित्त चाहिने सिप र पैसा चाहिँ कहाँबाट आउँछ त? पैसा नभइकन त यो कुराहरू त हुँदैन होइन। मलाई लाग्छ यो पनि जोडेर आउने कुराहरू हुन्। म ब्याङ्कको मान्छे भएको हुनाले यसलाई सँगै मैले जोडेर भन्न खोजेको हो। यो खालको अवसरलाई के छ भने अहिले जुन चाहिँ हामी चाहिँ ब्याङ्कहरूबाट हामी जुन चाहिँ सहुलियतपूर्ण कर्जा दिन्छौँ त्यसको माध्यमबाट जानुपर्छ भन्ने मलाई लाग्छ। सहुलियत कर्जा चाहिँ नीतिमा मात्रै सीमित बढी भइरहेको अवस्था छ होइन, अलि हेर्दाखेरि बढी नै गाह्रो नै यो सहुलियतपूर्ण। प्राइभेट ब्याङ्कहरूले त अलि धेरै नै आनाकानी गरिरहेको अवस्था छ, तर सरकारी ब्याङ्कहरूले पनि त्यस्तो खुलस्त रूपमा यसलाई स्वीकारेको अवस्था अलि देखिँदैन नि। यो जस्तो सहुलियतपूर्ण कर्जाको जुन परिभाषा छ र सहुलियतपूर्ण कर्जाको जुन उद्देश्य छ अनि त्यो अनुसारको के छ भनेदेखि भएन भन्ने खालको कुरो आइरहेको छ र वास्तवमा तथ्याङ्कले पनि त्यो कुराहरू देखाइरहेको स्थितिहरू नै छन् होइन। त्यसमा अब 2-3वटा कारणहरू छन् होइन। जस्तो मैले अब राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै कुरा गर्दाखेरि मलाई लाग्छ यो अहिले हामीले 27वटा क वर्गको ब्याङ्कले जति हामीले चाहिँ यो सहुलियतपूर्ण कर्जा वितरण गरेका छौँ होइन, जुन 15 लाखसम्मको जुन बिना धितो कर्जा भनेर भन्छौँ हामी, त्यो कर्जा चाहिँ हामी वितरण गर्छौँ। त्यसमा झन्डै हाम्रो एउटा ब्याङ्कमा चाहिँ 50% छ होइन। जस्तो हाम्रो 1 अरबको त के छ भनेदेखि अहिले हाम्रो के अरे उनै पुगिसक्यो 100 रकम
र हामीले के छ भन्दाखेरि झन्डै हामीले 900 जनालाई चाहिँ के छ भने वितरण गरिसकेको अवस्थाहरू हो। यद्यपि यो सङ्ख्या ठुलो होइन, समग्रमा चाहिँ प्रतिशत चाहिँ हाम्रो त्यो छ मैले भनेको खालि जोड्न खोजेको। तर यो हाम्रो पनि के छ भने त्यो कुराहरू सङ्ख्या चाहिँ त्यस्तो ठुलो होइन कि 10,000ले अरबौँ रुपियाँहरू चाहिँ के छ भनेदेखि आवश्यक भइरहेको ठाउँमा मैले भनेको तथ्याङ्क चाहिँ कम छ, तर हामी त्यो खालको स्थितिमा छौँ। अनि यो किन हुन सकेन भन्ने खालको सुपे धेरै गुनासो पनि छ होइन। म पनि धेरै ठाउँमा इन्टरभ्यूमा तपाईँले जस्तै इन्टरभ्यूमा जाँदाखेरि एउटा प्रश्न चाहिँ यो चाहिँ गरिन्छ र सरकारी ब्याङ्क भएको हुनाले त्यो प्रश्न ममाथि आउनु स्वाभाविक पनि हो, एकदमै स्वाभाविक हो है। किन सरकारको कार्यक्रम, सरकारको चाहिँ 100% चाहिँ सेयर भएको ब्याङ्क, अनि वाणिज्य ब्याङ्कले चाहिँ त्यस्तो खालको स्थितिहरू गुनासो छ भने अनि उसलाई नभने कसलाई भन्ने भन्ने कुरा चाहिँ त्यो कुरालाई मैले के छ भने एकदमै हार्दिकतापूर्वक एकदम ठिक कुरा हो, म स्वीकार्छु पनि। तर यसको केही कुराहरू चाहिँ के छ भनेदेखि अप्ठ्यारा खालको कुराहरू हिजो थिए होइन, अहिले हटाइएको छ र अझै पनि के छ के चुनौतीहरू छन्। एउटा कुरो के थियो भन्दा हिजो हामीले जुन कर्जाहरू जुन वितरण गर्ने खालको नियमहरू बनाउँदाखेरि आइरहँदाखेरि त्यसले बेस रेट प्लस 2% प्रिमियम लिन पाइन्छ र त्यसपछि महिलाहरूको हकमा 6% अनुदान दिन्छ र पुरुषहरूको हकमा 5% अनुदान दिइन्छ भनेर भन्यो होइन। जुन सातवटा चाहिँ सहुलियतपूर्ण कर्जाका शीर्षकहरू थिए, पछि 2टा थपिएर 9वटा कर्जाहरू भयो। अनि त्योभन्दा के भने बेस रेटहरू सबै ब्याङ्कको समान छैन होइन। अब जस्तो अब हामी फेरि कस्तो भने त्यसमा संयोगवश सबैभन्दा चाहिँ के छ भनेदेखि कम बेस रेट हुने ब्याङ्क पनि हामी पऱ्यौँ होइन, हामी पऱ्यौँ। र एकदमै के छ भने बढी ब्याङ्क बेस रेट हुनेहरू पनि छ होइन, 4-5%को फरकको बेस रेटहरू पनि छ बजारमा। भनेपछि अब मेरो ब्याङ्कमा भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा त्यो नीति अन्तर्गत कर्जा लिँदाखेरि जो त 6.4 छ बेस रेट प्लस 2% गरेर 8.4 भयो। अब त्यो 6% चाहिँ तपाईँलाई अनुदान पाउँदा 2.6 भयो जम्मा महिलाहरूलाई, पुरुषहरूमा 3.6 भयो। त्यसैले सहुलियतपूर्ण कर्जा भनिएको नि त त्यो। अब अर्को कुनै एबिसिडी भन्ने कुनै ब्याङ्कमा चाहिँ यदि बेस रेट चाहिँ 10.5% छ भने 2% जोड्दाखेरि के हो 12.5% भयो। 12%मा तपाईँले 6% दिँदा 6.5% भयो। अब कहाँ 2 के अरे हामी 4 को कुरा र यो चाहिँ होइन धेरै फरक पऱ्यो। त्यसले गर्दाखेरि के छ भने यो ब्याज दरको कारणले गर्दा पनि कतिपय ठाउँहरूमा के छ सहुलियतपूर्ण कर्जाहरू एट्र्याक्टिभ पनि भनेर तुलनात्मक रूपले चाहिँ के छ भने वाणिज्य ब्याङ्क चाहिँ सस्तो पनि भयो, सरकारको पनि भयो र हाम्रो नेटवर्क ठुलो पनि भयो। त्यसले गर्दा हामी यहाँ धेरैहरू आइसकेपछि हामीले त्यसलाई क्याटरिङ गर्न सकेनौँ होइन। त्यसले गर्दाखेरि त्यो खालको गुनासोहरू पनि बढ्यो होइन। यदि हामीले जस्तै के छ भनेदेखि 1 अरब कर्जा हाम्रो सबै ब्याङ्कबाट जान सकेको भए 27 अरब जान्थ्यो, ठुलो रकम जान्थ्यो नि त त्यहाँनिर होइन। त्यो कुराहरू त के अरे त्यहाँनिर हामी, तर कारण चाहिँ के थियो भनेदेखि डिमान्ड पनि के छ भनेदेखि कन्सन्ट्रेट हुने र डिस्ट्रिब्युट नहुने खालको स्थितिहरू बन्यो एउटा कुराहरू। अनि अरू वैदेशिक रोजगार बढाउने जुन युवाहरूको पनि हामीले कुराहरू उहाँहरूको आउँदाखेरि पनि त्यो कुराको प्रावधानहरू सुरुमा के प्रावधानहरू रह्यो भनेदेखि त्यहाँ जे काम गरिरहेको छ त्यही काम गर्नुपर्ने भन्ने खालको कुराहरू। अनि फर्केको अवधिहरू बसेको अवधिहरूको चाहिँ के अरे त्यो जुन खालको ब्यारियर्सहरू अथवा उयोहरू राख्यो। यी आदि कारणले गर्दाखेरि के भयो त भन्दाखेरि तिनीहरू पनि के छ धेरै मान्छेहरू इलिजिबलै हुन सकेन, किन त्यहाँ गरिरहेको पेसा फरक छ होइन। तपाईँ अवश्य हेर्नु नि तपाईँले अरबहरूमा गरिरहेको पेसाहरू अनि यो खालको कुराहरू गर्दा त्यो अहिले चाहिँ के छ भने यो बजेटमा चाहिँ यो कुराहरू चेन्ज भएर आयो। यो अहिले भनेको नीतिहरूमा पनि परिवर्तन भएर आयो। अब सबै ब्याङ्कको शाखाहरूले 10वटा दिनुपर्छ भन्ने भयो। क वर्गको ब्याङ्कमै 42-43वटा शाखा छ है, इन्टु 10 हुने भयो होइन। त्यसले गर्दाखेरि यो खालले गर्दा अनि फेरि ब्याज दरमा पनि के गर्यो भनेदेखि अब सबै ब्याङ्कलाई के छ समान ब्याज दर 5% मात्रै के छ भने ऋणले तिर्नुपर्ने भनिसकेपछि अब कहीँ पनि जाँदाखेरि के छ ऋणले 5% तिर्नु परेन। एउटा चाहिँ सबै ब्याङ्कलाई तोकिदियो, सङ्ख्या पनि तोकिदियो अनि ब्याज दर पनि तोकिदियो। मलाई लाग्छ यो श्रावण 1 गतेदेखिको यो जुन नीति लागू हुँदैछ त्यसले गर्दा यो चाहिँ के छ भने एउटा चाहिँ ठुलो परिवर्तन अब चाहिँ आउँछ भन्ने म आशावादी छु। अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कर्मचारीको अभाव पनि भएको हो एकदमै ठुलो। यहाँले जुन भन्नुभयो त अब तपाईँहरूको त्यो सर्वे अथवा अनुसन्धान पनि होला त्यहाँनिर होइन। हामी के छ भन्दाखेरि अहिले हाम्रो जुन ब्याङ्कको दरबन्दी अनुसार हामीसँग करिब 700 मान्छे कम छ होइन। कतिपय ब्याङ्कमा त 700 मात्रै कर्मचारी होला, हाम्रो 700 मान्छे चाहिँ कम छ। किनभनेदेखि हामीले चाहिँ लोकसेवा मार्फत हामीले कर्मचारी भर्ना गर्नुपर्छ। लोकसेवामा हामी गयौँ, गएर परीक्षाहरू सबै सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ केही विषयमा चाहिँ मुद्दा पऱ्यो, मुद्दा परेपछि त्यो मुद्दा विचार दिन्छ अनि रिजल्ट पनि रोकिएको अवस्था छ। त्यसले गर्दाखेरि के छ कर्मचारी आउन सकेको छैन र यसले गर्दाखेरि हामीसँग एकदमै ठुलो अभाव छ
आजभोलि झन् भनौँ युवा पुस्तामा चाहिँ ब्याङ्किङ क्षेत्रमा जागिर खाने एकदम ठुलो सोख, उनीहरूको रहर, सबै इच्छा, सबै कुराहरू छ, सेवा सुविधा, विविध कारणहरू होलान् यसको पछाडि चाहिँ। यसमा चाहिँ अहिले पनि तयारी गरेर वाणिज्य ब्याङ्कको खुल्ला र तयारी गरेर बसिरहेका धेरै नै युवाहरू छन्। हाराहारी कतिको सङ्ख्यामा अबको विज्ञापनमा हाराहारी कतिको जस्तो अहिले हामीले जुन 661 जनाको अघि मैले भने त्यो चाहिँ परीक्षा नै भइसक्यो। अब आउने वर्ष पनि हामी के छ भने 350 होइन, लगभग 350 लिने हाम्रो ऊ छ। 350 फेरि नयाँ जनशक्ति लिने हाम्रो योजना छ। ब्याङ्कहरू मर्जरमा गइरहेको अवस्था, सबै यो सानो देश ब्याङ्कको नम्बर धेरै भयो भन्ने कुराहरू पनि आइरहेको हुन्छन्। 3टा सरकारी स्वामित्वको ब्याङ्कहरू छन्। यसमा यो मर्जरमा जाने कुराहरू पनि विभिन्न सञ्चार माध्यमहरूबाट भनौँ हल्लाहरू आइरहेकै हुन्छन्। यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? के भइरहेको छ? जस्तो मर्जरमा जाने भन्ने कुरो नीतिगत रूपमा एकदम सही छ होइन। म चाहिँ एकदमै त्यसको पक्षमा पहिलेदेखि नै वकालत पनि गर्दै आएको मान्छे होइन। विभिन्न खालका खर्चहरूलाई चाहिँ हामी कम गर्न सक्छौँ र ब्याङ्क चाहिँ बलियो र इफिसियन्ट हुन्छ भन्ने मलाई मान्यता लाग्छ र त्यही भएर मर्जर क्रम सुरु पनि भएको छ र गत वर्ष एउटा भयो, अरू पनि यसपालि मलाई लाग्छ धेरै ब्याङ्कहरू हुन सक्छन्। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा चाहिँ ठ्याक्कै यसको चाहिँ सबै नेचर मिल्ने ब्याङ्कहरू चाहिँ हामीसँग छैन होइन। अब एउटै कारणले के छ भने सरकारको स्वामित्व भएको चाहिँ 100% र अरू ब्याङ्कहरू 51% भएको हुनाले नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कसँग यसको केही प्रकृतिहरू के छ भने सेयरको स्ट्रक्चरको रूपमा त्यो प्रकृतिहरू मिल्दोजुल्दो छ। तथापि पनि अब यसमा चाहिँ के छ भने सरकारको अहिलेसम्म पनि हामी के छ भने आइपिओमा गएर जुन खालको सेयरहरू हामीले वितरण नगरिसकेको अवस्थाहरू भएको हुनाले एउटा सरकारको अब एउटा नीतिगतै रूपमा र एउटा सैद्धान्तिक रूपमै यदि सरकारले चाहिँ एउटा के छ भने 100% हाम्रो चाहिँ के छ भन्दाखेरि स्वामित्व भएको एउटा चाहिँ सरकारी ब्याङ्क चाहिन्छ भन्ने खालको नीतिमा जाँदाखेरि हामीले यसलाई पुँजी बढाएर यसलाई आफैले ठुलो बनाएर जानुपर्ने स्थितिहरू रहन्छन्। यदि होइन यसलाई चाहिँ 30% चाहिँ हामी जाने भन्ने खालको कुरोहरू भयो भनेदेखि अरू ब्याङ्कहरूसँग हाम्रो यो 2टा ब्याङ्कहरू जुन छ सरकारको त्यहाँ 51 र हाम्रो पनि के छ भनेदेखि 30% गएपछि 70% जस्तो बाँकी रहन्छ। त्यो बेलामा चाहिँ के छ भनेदेखि मर्जरको लागि धेरै उपयुक्त हुन्छ। तर त्यो मर्जरमा जाने कुराहरूमा मैले भने त्योभन्दा अगाडि एउटा नीतिगत रूपमै होइन, राष्ट्रिय रूपमै भनौँ न, एउटा ब्याङ्क चाहिँ के छ भने पूर्ण सरकारी राख्ने कि यसमा पनि पब्लिक सेयर राख्ने भन्ने बारेको चाहिँ छिनो भान आवश्यक छ। त्यो भइसकेपछि हामी मर्जर प्रक्रियामा के कुराहरू बोल्न सक्ने स्थिति रहन्छ। योभन्दा अगाडि नेपाल ब्याङ्कमा जिएम हुनुहुन्थ्यो हजुर होइन, अहिले वाणिज्य ब्याङ्कमा सिइओ हुनुहुन्छ। फरक कतिको यो 2टा पोजिसनमा बसेर काम गर्दाखेरि कतिको अन्तर फरकहरू अब यस्तो छ तपाईँलाई? अब त्यहाँनिर जुन बेलामा म नेपाल ब्याङ्क लिमिटेडमा थिएँ होइन, त्यो बेलामा मैले चाहिँ एउटा सिइओको जिम्मेवारी नभएको हुनाले त्योभन्दा अलिकति कम जिम्मेवारीहरू थियो होइन, कम जिम्मेवारीहरू थियो र यो यसमा चाहिँ के छ भने सिइओको जिम्मेवारी यो ब्याङ्क चाहिँ तुलनात्मक रूपले होइन त्यो ब्याङ्कभन्दा चाहिँ के छ भने निकै ठुलो सङ्ख्यामा छ। अनि हिस्ट्रीको दृष्टिकोणले, नेटवर्कको दृष्टिकोणले नेपाल ब्याङ्कको पनि एउटा चाहिँ एउटा गौरवपूर्ण इतिहास छ, एउटा ठुलो ऊ छ होइन होइन 80-85 वर्षको त्यो छ। आफ्नै खालको चाहिँ एउटा वर्क कल्चरहरू छन् होइन, अब यसको ऊ छन् होइन। तर पनि चुनौतीको दृष्टिकोणले र एउटा चाहिँ एउटा एकदम सम्भावनाको दृष्टिकोणले चाहिँ फेरि के छ भने म अलिकति बढी यसमा चाहिँ देख्छु। त्यसले चुनौतीपूर्ण पनि छ र त्यो चुनौतीलाई यदि पार गर्न सकियो, पुरा गर्न सकियो भने रिजल्ट पनि के छ भने दिन सक्ने स्थिति छ। त्यसले गर्दाखेरि यो जिम्मेवारीलाई अलिकति चुनौतीपूर्ण छ भन्ने कुरा मेरो निष्कर्ष हो। अहिले सबै व्यवसायहरू धराशायी अवस्थामै छन्, व्यवसायहरू सबै नै। हजुर अब यो अवस्थामा चाहिँ ब्याङ्कले ब्याजमा चाहिँ कुन हिसाबले राहतको व्यवस्था गर्ने तयारी गर्दै हुनुहुन्छ वा यो पनि मौद्रिक नीति नै कुरेर बसिरहनु भएको छ वा के छ तपाईँहरूको? अब यसमा 2-3टा हामीले चाहिँ कुराहरू अहिले सम्झनुपर्छ, हेर्नुपर्छ। जस्तो जुन बेला चाहिँ कोभिड-19को जुन प्रभावबाट हामी लकडाउनको स्थितिमा गयौँ, त्यो लकडाउनको स्थितिमा एकदमै व्यवसायहरू एकदमै ठुलो असर गर्यो भन्ने खालको कुरोहरू सबै यसमा कुनै विवादै छैन। त्यो भएको हुनाले तत्कालको स्थितिमा के गरियो भन्दाखेरि 10% चाहिँ के छ भने टर्म लोनमा को केसमा यदि चैत्र मसान्त बुझायो भने 10% चाहिँ के अरे छुट दिने भन्ने व्यवस्था भयो। त्यसपछि फेरि लकडाउन चाहिँ वैशाखमा आएर पनि लम्बेर गइसकेको स्थिति र आजसम्म पनि त्यसको स्थितिहरू कायमै रहिरहेको स्थितिमा यो क्वार्टरको चाहिँ के छ भने ब्याज दर चाहिँ के छ भन्दाखेरि 2%ले कम गर्ने भन्ने खालको निर्णय गरिसकेको छ। त्यसको हामी कार्यान्वयन गरिरहेको स्थितिहरू छन्। अब यसमा साउन पछाडि के हुन्छ त भन्दाखेरि अहिले जुन खालको चाहिँ हामीले चाहिँ निक्षेपहरूको ब्याजहरूमा हामीले जुन परिवर्तनहरू गरेको थियो यो कारणले गर्दाखेरि त्यसको चाहिँ जुन बेस रेटमा पर्ने प्रभाव छ त्यो प्रभावको कारणले गर्दाखेरि ब्याज दर घटिरहेको स्थितिहरू छ र घट्छ भन्ने खालको कुरो म भन्न चाहन्छु। यो अहिले लकडाउनको अवस्थामा चाहिँ धेरैले नै यो भनौँ सहयोगका कार्यहरू धेरैले नै गरे।
त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ कस्ता कस्ता कार्यहरू गर्न भ्यायो? यस्तो अब एउटा त हामीले नेपाल सरकारको जुन एउटा दैवी राहत कोष छ, कोरोनाको रोकथाम तथा उपचार कोष छ, त्यो कोषमा केन्द्रको तर्फबाट हामीले चाहिँ के छ भने 1,50,00,000 रुपियाँ र त्यस पछाडि उसमा चाहिँ के छ भन्दाखेरि प्रत्येक प्रदेशबाट होइन हामीले चाहिँ के छ भने 5-5 लाख र 1,85,00,000 रुपियाँ हामीले जम्मा गऱ्यौँ। अनि हाम्रो कर्मचारीहरूको तर्फबाट हामीले चाहिँ के छ भने 3 दिनको, 5 दिनको, 7 दिनको तह वाइज हेरेर कर्मचारीको तर्फबाट पनि हामीले रकमहरू त्यहाँनिर आफ्नो योगदान जम्मा गऱ्यौँ। र त्यसपछि हामीले जति पनि बजेटहरू पहिला चाहिँ हामी यो जुन संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जुन हामीले बजेटहरू पठाइरहेका छौँ विभिन्न शाखाहरूमा, 240 शाखामा, ती शाखाहरूलाई हामीले के निर्देशित गऱ्यौँ भनेदेखि यो अहिले भएको जति बाँकी खर्च हुन बाँकी जुन 4 महिनाको पैसा बाँकी छ त्यो 4 महिना चाहिँ के छ भने कोरोना रोकथाम र उपचारको क्षेत्रमा खर्च गर्ने भने हामीले छलफल गऱ्यौँ। र धेरैवटा ठाउँमा होइन म त्यो हाम्रो साथीहरूले पठाइरहेको इन्फर्मेसनहरू विभिन्न फेसबुकहरू विभिन्न सञ्चार माध्यमहरूमा पनि देखिरहेको छु होइन। धेरै ठाउँमा जस्तो पानी ट्याङ्कीको व्यवस्थाहरू, सेनिटाइजरको व्यवस्थाहरू होइन, लगायतका कतिपय ठाउँमा खाद्यान्नमा चाहिँ सहयोग गर्ने कुराहरू, कतिपय ठाउँमा चाहिँ के छ भने यो केही अस्थायी चेकपोस्टहरू लगायतका कुराहरू निर्माण गरिदिने कुराहरू लगायतका हाम्रो लाग्छ मलाई लाग्छ 240वटा शाखाहरू छ। ती लगभग सबै शाखाले आफ्नो स्थानीय क्षेत्रमा काम गरिरहेको स्थितिहरू छ अहिलेसम्म पनि। अब लगभग अन्त्यतिर आइसक्यो होइन। सबैको एउटा चाहना भनौँ, जनस्तरमा एउटा जिज्ञासा भनौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको आइपिओ चाहिँ कहिले भर्न पाइएला भन्ने एकदम ठुलो चासोको विषय नै हो। यो एउटा लगभग कुराहरू उठिरहन्छ, कहिले पाउलान्? जस्तो अघि मैले ठ्याक्कै यहाँलाई मैले त्यो मर्जरको विषयमा भनेको थिएँ होइन। अहिलेसम्म पनि हाम्रो चाहिँ के छ भने नीतिगत व्यवस्था, नीतिगत निर्णय चाहिँ के हो भन्दाखेरि 30% चाहिँ आइपिओ जारी गर्ने भन्ने निर्णय छ होइन। 70%बाट 33% गर्ने भन्ने छ, त्यो अलरेडी कायमै छ, त्यसमा परिवर्तन भएको छैन होइन। तर पनि के छ भन्दाखेरि अघि पनि मैले ठ्याक्कै त्यो मर्जरमा यही कुरालाई चाहिँ जोड दिइरहेको थिएँ कि अब एउटा बिचमा के एउटा खालको छलफल र बहसहरू पनि भइरहेको छ भन्दाखेरि विभिन्न लेभलमा यो एउटा चाहिँ ब्याङ्क चाहिँ सरकारी ब्याङ्कै राख्नुपर्छ, बरु त्यसमा चाहिँ चाहिने कानुनी प्रावधानहरूलाई पनि संशोधन वा परिमार्जन अथवा अहिले कानुनी प्रावधानहरूबाट पनि के त्यस्तो मिल्ने हो त्यो गर्नुपर्छ भन्ने खालको फिलोसोफिकल होइन एउटा चाहिँ उहरू पनि चलिरहेको, छलफल चलिरहेको छ। एउटा चाहिँ होइन अब बजारमा मार्केटमा सबै चिजहरू गइसकेपछि कम्पिटिसनमा गएर त्यो कम्पिटिसनमा जाने खालको कुराहरू त्यसले चाहिँ कम्पिटिटिभनेस बढाउँछ, झन् यसले चाहिँ के छ भने एउटा सशक्त हुन्छ भन्ने खालको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो निर्णय चाहिँ के छ भनेदेखि एउटा चाहिँ के छ भने सरकारको माथिल्लो तहबाट निर्णयहरू हुनुपर्ने छ। त्यो निर्णयहरू चाहिँ भएको खण्डमा मात्रै चाहिँ तपाईँहरूलाई मैले यो दिनहरू भन्न सक्ने स्थिति रहन्छ। भनेपछि अझै ढुक्क भएर नबस्नु, आइपिओ भर्न नपाउने पनि सक्ने हुन सक्छ होइन। अब त्यसो ठ्याक्कै नपाउने पनि भन्न सकेर अझै केही समय पर्खिनुपर्छ यो निर्णयको लागि। हजुर, अन्त्यमा के भन्नुहुन्छ? अब तपाईँले जुन खालको मलाई यो अवसर दिनुभयो होइन, अहिले जुन खालको वास्तवमा परिस्थिति छ होइन, यो परिस्थितिमा मैले के भन्न चाहन्छु भनेदेखि हामीले हाम्रो ग्राहकहरूलाई दिनपर्ने जुन खालको सहुलियतहरू छन् होइन, जुन अहिले मौद्रिक नीति पनि आउँदैछन्, मौद्रिक नीतिले पनि कतिपय विषयहरूलाई नीतिगत रूपमै सम्बोधन गर्छन् होइन, त्यो कुराहरूलाई हामीले पालना गरेर त एउटा हाम्रो कम्पलसरी छँदैछन्। त्यो बाहेक पनि के छ भन्दाखेरि हामी चाहिँ के छ भनेदेखि उद्योग धन्दा व्यापार लगायतका हाम्रो व्यावसायिक क्षेत्रमा परेको प्रभावप्रति राष्ट्रिय वाणिज्य ब्याङ्क एकदम संवेदनशील छ। हामीले गर्न सकिने उपयुक्त होइन खालको कामहरू अथवा सहयोगहरू हामी गर्छौँ र हिजो पनि हामीलाई सहयोग गरिरहेको थियो र भविष्यमा पनि के छ भने हामी पनि के छ भने सहयोग गरेर जाने खालको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।